नमस्ते नेपाल रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बडा दशैंको मङ्गलमय शुभकामना। दशैंमा छुटाउने नहुने मैले बफ छोइलाको रेसिपी लिएर आइसकेँ। दशैं अनि छोइलाको मिठो कम्बिनेसन नेपालीहरूलाई भनिराख्नै पर्दैन। अब हामी छोइला बनाउनतिर लागौँ। यहाँ मैले यस्तो लामो लामो गरी मासुलाई काटेर लिएकी छु। यसरी लामो गरी काट्नाले मासु पोल्नलाई हामीलाई सजिलो हुन्छ। हजुरले पनि यसरी नै काट्नु होला। र मैले यहाँ कोइलामा मासु पोलेकी छु। हजुरहरूलाई अब कोइला सम्भव छ भने कोइलामा पनि पोल्न सक्नुहुन्छ अथवा हजुरहरूले ग्यासमा पनि पोल्न सक्नुहुन्छ। छोइला भनेको चाहिँ हामीले पोलेको मासुबाट बनाउने हो। मासु पाक्न चाहिँ लामो समय लाग्छ। यसरी कोइलामा मासु पकायो भने चाहिँ भित्रसम्म मासु मजाले पाक्छ। धेरै आगोमा पकायो भने मासु बाहिर डढ्न सक्छ। दशैं भएको भएर मैले टपरीमा राखेकी छु र मासु यतिको भयो भने चाहिँ हाम्रो मासु पाकिसक्यो। छोइलाको लागि मासुलाई यस्तो भिडियोमा देखाए जसरी सानो सानो पिसमा काट्नुपर्छ र मैले मासुलाई पनि काटिसकेँ। अब चाहिँ हामी यसमा मसला मोल्न जाँदैछौँ। मैले यहाँ 1 चम्चा जति अदुवा लसुनको पेस्ट राखेँ, 1 चम्चा जिराको धुलो राखेँ, त्यसै गरी 1 चम्चा खुर्सानीको धुलो पनि राखेँ, रातो खुर्सानी। हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। स्वाद अनुसार नुन पनि राखेँ। छोइला बनाउँदा हामीले भुटेको तोरीको तेल राख्नुपर्छ र मैले यहाँ भुटेको तोरीको तेल पुग्ने गरी राखेँ। भुटेको तोरीको तेलले चाहिँ एकदम मिठो स्वाद दिन्छ। अब चाहिँ भए जति बलले चाहिँ यो सबै मसलाहरू मिक्स हुने गरी र मासुको भित्र पस्ने गरी हामीले एकदम मजाले मोल्नुपर्छ। र यसरी भिडियोमा देखाए जसरी नै हामीले एकदम मजाले मोल्नुपर्छ। यसलाई हातले मोल्न सजिलो भएको भएर हामीले यहाँ सफा हातले मोलेको छौँ। हजुरहरूले पन्जा पनि लाउन सक्नुहुन्छ र यसरी मोल्नाले चाहिँ मासुको भित्र पनि मसला एकदम मजाले जान्छ। यो आजको बफ छोइलाको रेसिपी चाहिँ हाम्रो ड्याडीको रेसिपी हो। यसरी नै हजुरहरूले पनि मासुलाई मजाले मोलिदिनु होला। र हेर्नुहोस् त अब हाम्रो छोइला पनि तयार भइसक्यो। हेर्नुहोस् त हेर्दै खौ लाग्दो। दशैंमा झन् नेवारी परिकारमा त यो छुटाउने नहुने बफ छोइला मैले तयार गरिसकेँ। भिडियो हजुरहरूलाई मन पर्यो भन्ने आशा छ। भिडियोमा केही कमी कमजोरी भए हजुरहरूले फिडब्याक दिन सक्नुहुन्छ। र भिडियो मन परे भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। शुभ दिन, बाइ बाइ।